गाउँपालिका सुनसरीको कोशी ब्यारेजसँगै अधिकांश भूभाग भारतसँग जोडिएका गाउँपालिका रहेको छ। यो गाउँपालिका पनि कथा र व्यथाहरू धेरै रहेका छन्। यद्यपि सो गाउँपालिकाले विकास प्रेमी गाउँवासीको दुःख सुख र समृद्धिको सारथीको रूपमा परिचित अयुब अन्सरीलाई जनताले पुनः दोस्रो पटक पनि अध्यक्षमा निर्वाचित गराएका छन्। हिजोको कोशी गाउँपालिका अब छैन, विकास र समृद्धिमा निकै अगाडि फड्को मारिसकेको गाउँपालिका पनि रहेको छ। पहिलो कार्यकालमा धेरै कामहरू गरेकै कारण गाउँवासीलाई कार्यकुशलमा लोकप्रियता र विकास प्रेमीको रूपमा आफूलाई सम्बोधन गर्ने गरेकाले पनि आफ्नो दोस्रो कार्यकालको जित सुनिश्चित भएको ठम्याई अध्यक्ष अन्सरीको रहेको छ। शिक्षा, स्वास्थ्य लगायतका गाउँपालिकाका अधिकांश क्षेत्रमा आमूल परिवर्तन भइसकेको गाउँपालिकामा अब यसै वर्षबाट सब इन्जिनियरहरू दर्जनौं फिल्डमा उत्रदैछन्। गाउँपालिकाको लगानीमा अध्ययन गरिएको ती विद्यार्थीहरू गाउँपालिकाको विकासमा मेरुदण्ड हुने पनि अध्यक्ष अन्सरीको भनाइरहेको छ। दोस्रो कार्यकालका लागि उम्मेदवारी दिएका गत वैशाखको स्थानीय तहको निर्वाचनबाट अधिकांश पराजित भए, तर कोशी गाउँपालिकाको अध्यक्षमा अन्सरी विजय बने। के थियो अन्सरीसँग र उनी दोहोरिए? यतिखेर के गर्दैछन्? गाउँपालिकामा गाउँपालिकाको मुहार फेर्ने योजना कस्ता रहेका छन्? इत्यादि विषयको उत्तर खोज्ने क्रममा एरिना टेलिभिजनका लागि खगेन्द्र कार्कीसँगको कुराकानीमा अध्यक्ष अन्सरीले गरेको सो कुरा बताएका छन्। मलाई जनताले दोस्रो कार्यकालको लागि निर्वाचित गराउनु भएको हो। मेरो कार्यकुशलता, लोकप्रियता र विकास प्रेमी, म जुनसुकै ठाउँमा जाँदाखेरि जनताले नै मलाई सम्बोधन गर्दाखेरि विकास प्रेमीको नामले सम्बोधन गर्नुहुन्छ। र यो कोशी गाउँपालिका, हिजोको दिनको कोशी गाउँपालिका र अहिलेको कोशीको गाउँपालिकामा धेरै फरक मैले ल्याएको छु। हिजोको दिनमा तपाईको मोटरसाइकल प्रत्येक वार्डमा जाने अवस्था थिएन, तर अहिले 4 चक्का लग्जरियस गाडी पनि तपाईँ सबै वडा वार्डमा 8 वडा वार्डमा तपाईँ पुग्न सक्नुहुन्छ। र यो 65 भदौ 2 गते कोशी फुटेर पनि बाटोहरूलाई छतपिछत बनाएको बाटोहरूलाई पनि मैले धेरैवटा बाटो लिङ्क गराइसकेँ। त्यसकारणले गर्दाखेरि मेरो भौतिक पूर्वाधारदेखि सामाजिक विकासका मेरो सक्रियताको कारणले गर्दाखेरि मलाई चाहिँ पुनः निर्वाचन गरायो। कोशी गाउँपालिकाले यसपालि चाहिँ त्यो सप्तकोशी नदीबाट खतरा छैन, किनभने कोशीको मुहान पश्चिम उसमा परिवर्तन भएको छ। यो कोशीको मुहान चाहिँ पश्चिमी भेगमा गएकोले त्यो बेलुकाले खतरा छ। अहिले हामीलाई कोशीलाई कुनै पनि किसिमको खतरा छैन। यो कोशी के गरेछ भने कोशी प्रोजेक्टले नै पहिले जब 65 भदौ 2 गते बाँध फुटेपछि त्यसमा भारत सरकारले त्यसलाई चाहिँ मुहान परिवर्तन गरेर बीचबाट जङ्गलको बीचबाट चाहिँ कोशी लाने भनेर उहाँले धेरैवटा योजनाहरू सञ्चालन गर्नुभयो र एक्सकाभेटर प्रयोग गरेर डेजर मसिनहरू प्रयोग गरेर बीचबाट चाहिँ मुहानलाई खन्ने काम गर्यो। तर अहिले त्यसलाई के गर्यो भने त्यो कोशी बिस्तारै बिस्तारै गएर पश्चिम भागमा चाहिँ परिणत भएको छ। त्यसकारणले कोशी गाउँपालिकालाई कुनै पनि किसिमको खतरा छैन। मलाई लाग्छ 12 क्षेत्रलाई पनि खतरा छैन यसबाट। खास गरेर शिक्षामा कोशी गाउँपालिकाको भूमिका उल्लेखनीय रहेको छ। हामीले चाहिँ प्राविधिक धारको अहिले यो तेस्रो वर्ष कम्प्लिट गरेर चौथो वर्षमा प्रवेश गरिसकेको छ प्राविधिक धारको सिभिल इन्जिनियर। अब हामीले सिभिल सब इन्जिनियर, अब त्यो हाम्रो चाहिँ 1 वर्ष पछाडि विद्यार्थीहरू पास भएर जान्छ। हाम्रो 40-50 जना विद्यार्थी एक लटमा 45 जना विद्यार्थी पास निस्किँदैछ अब 1 वर्षपछि। त्यो मेरो कार्यकालमा भएको मैले गरेको कुरा, त्यो मेरो योगदान हो। त्यसकारणले गर्दाखेरि अहिले यहाँको जनताहरूले मलाई रुचाउने शिक्षाको यो स्थानीय ठाउँको मान्छेहरूले आज चाहिँ सिभिल सब इन्जिनियर पढ्न पाएको छ। यिनीहरू अहिले एसईको इक्जाम हेर्दाखेरि हामीले यसको प्राविधिक धारको हेर्दाखेरि 100% विद्यार्थी पास भएको छ। त्यो पनि राम्रो मार्क ल्याएर तपाईको GPA 3 भन्दा माथि नै छ सबैको। त्यस्तो खालको रिजल्टहरू ल्याएको छ। उत्कृष्ट विद्यार्थीहरू पनि छ हाम्रो। र त्यस पछाडि मैले 11 कक्षा पुरा गरेर अहिले 12 कक्षा पनि हाम्रोमा सञ्चालन भइसकेको छ, जबकि त्यो सब थिएन।
10 कक्षा सञ्चालन गर्नलाई यहाँलाई धोधो भइरहेको थियो यो ठाउँमा। शिक्षकको दरबन्दीको अभावको बावजुद पनि मैले स्थानीय तहबाटै दरबन्दी क्रिएट गरेर स्थानीय तहबाट हामीले स्रोत जुटाएर मैले टिचरहरू, माध्यमिक तहका टिचरहरूलाई पनि मैले राखेको छु। अहिले त्यस कारणले गर्दाखेरि शिक्षामा मेरो 51वटा सबै विद्यालय गर्दाखेरि त तपाईँको सामुदायिक विद्यालय, धार्मिक विद्यालय, मदरसाहरू गर्दाखेरि 51वटा विद्यालयहरू छ। त्यो विद्यालयहरूमा मोटामोटी 7,500 भन्दा बढी विद्यार्थीहरू पठन पाठन गर्दैछन् अहिले। जी, निजी सहित यहाँ कोशी गाउँपालिकामा। त शिक्षाको क्षेत्रमा चाहिँ अलिकति हामीले धेरै नै सुधार भएर ल्याइसकेका छौँ र अझ पनि सुधार गर्ने प्रक्रियाहरू हामीले अगाडि बढाएको छौँ। स्वास्थ्य क्षेत्रमा हामीले जग्गाको अभावको कारणले हामीले 15 बेडको हस्पिटल हाम्रो स्वीकृति भइसकेको छ। तर त्यो योभन्दा पहिलो कार्यकालमा मैले त्यो ठेक्का गर्न सकिनँ। तर अहिले त्यो चाहिँ पाइपलाइनमा छ, त्यो तुरन्तै हाम्रो ठेक्का हुने प्रक्रियामा छ। 15 बेडको हस्पिटल हामीले तुरन्तै त्यसको निकाल्दैछौँ र जग्गाको करिब करिब व्यवस्था भइसकेको छ। 3वटा बर्थिङ सेन्टर यहाँको एउटा चाहिँ के छ भने गरिबीका रेखामुनि रहेका जनता अधिकांश मात्रामा छ कोशी गाउँपालिकामा। विपन्न परिवारको, त्यसमा पनि दलितहरूको बसोबास भएको यो कोशी गाउँपालिकाको दलितमा चाहिँ तपाईँको मुसहर जातिको, तपाईँको खतवेको जातिको, यी जाति मधेसमा पाउने यो जातको बसोबास बढी छ। यो जात अलिकति धेरै नै दलितमा पनि धेरै नै पिछडिएको जातमा पर्छ। उनीहरूलाई चाहिँ डेलिभरी गराउनका निम्ति उनीहरूलाई कुनै पनि किसिमको जोखिम नहोस् भनेर त्यो महिला दिदीबहिनीहरूलाई मैले सहज तरिकाले डेलिभरी गराउन 3-3वटा बर्थिङ सेन्टर, 2टा बर्थिङ सेन्टर सञ्चालनमा मैले मेरो कार्यकालमा 1 वर्ष सकेपछि पहिलो कार्यकालको 1 वर्ष मेरो पुरा गरेर दोस्रो वर्ष मतलब 75बाट मैले सुरु गरेर 2टा बर्थिङ सेन्टर चलाएको छु र तेस्रो अहिले चाहिँ मेरो कार्यकाल अहिले दोस्रो कार्यकालमा तेस्रो बर्थिङ सेन्टर मेरो यो 1 महिनाभित्र सञ्चालनमा आउँदैछ वडा नम्बर 5 मा। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा मैले के अरे विपन्न दलित महिलाहरूलाई कुनै पनि किसिमको जोखिमता नहोस् भन्ने हिसाबले मैले त्यो चाहिँ गरेको छु। र त्यसै गरी 4वटा वडामा रहेको 4वटा वडामा रहेको यो स्वास्थ्य चौकीहरू, जस्तै मेरो पहिले साबिकको हरिपुर, श्रीपुर, पश्चिम कुसाहा र लौकी 4वटा वडामा रहेको के अरे स्वास्थ्य चौकीलाई मैले अहिले 8वटै वडामा सञ्चालन गरेको छु। त्यही साधन स्रोत, त्यही चाहिँ म्यान पावरबाट अलिकति अपुग भएको म्यान पावर मैले पालिकाबाट थपेर मैले 8वटा वडामा स्वास्थ्य केन्द्र राखेर जनताहरूलाई सुविधा पुर्याइरहेको छु। यो कोशी टपु 2032 सालमा स्थापना भयो र अहिलेसम्म यो यहाँको जनताले कोशी टपुबाट प्रत्यक्ष लाभ उठाउन सकेको छैन। अब पर्यटन प्रवर्धनको लागि पर्यटनमा टेवा पुग्ने हिसाबले सरकारले कुनै पनि नीति तथा कार्यक्रममा कोशीलाई समावेश गर्न सकेन। राष्ट्रियभरिको कार्यक्रम समावेश गर्नुभयो तर यसमा समावेश भएन। म जितेर आइसकेपछि पहिलो वर्ष 2074 मा म जितेर आइसकेपछि मैले के गरेँ भने एउटा महोत्सव, कोशी महोत्सवको आयोजना गरेँ र त्यो महोत्सवबाट कोशीलाई चाहिँ पुरै चर्चामा ल्याए। सबै ठाउँमा कोशी टपु वन्यजन्तुको महत्त्वको बारेमा बुझ्नुभयो। त्यसपछि दुर्भाग्य के भयो भने हाम्रो यो कोभिडले गर्दाखेरि फेरि बिचमा ब्रेक भयो, गेस्टहरू धेरै ल्याउन सकिनँ। मैले पटना दिल्लीसम्म भारतीय गेस्टहरूलाई मैले के अरे यो भारतको सिलिगुडीतिरबाट वेस्ट बङ्गालतिरको पनि गेस्टहरूलाई मैले भित्राएको थिएँ यहाँ। र यो प्रचार व्यापक रूपमा भइसकेपछि यो कोभिडले गर्दाखेरि त्यो सबै कुराहरू फेरि उसमा आयो र अहिले फेरि कोभिडको अलिकति चाहिँ नर्मल भइसकेको अवस्थामा यसपालि हामीले यसलाई चाहिँ कोशी टपुलाई प्रवर्धन गर्नका निम्ति त्यहाँ चाहिँ स्थानीय जनताले त्यहाँबाट चाहिँ केही लाभ उठाओस्, स्थानीय जनताले त्यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा फाइदा होस् भन्ने हिसाबले मैले अबको कार्यक्रम काठमाडौँमा स्टार होटलहरू जति छ त्यो स्टार होटल बीच तर ट्राभल एजेन्सीहरूको बीचमा मैले कार्यक्रम गर्ने भनेर चाहिँ मैले बजेट नै छुट्याएको छु। यो कोशी टपुमा पनि
हाम्रोमा के छ त, यहाँको महत्त्वको बारेमा हामीले त्यहाँ पनि एक्सप्लेन गरौँ भनेर मैले यो दसैँभन्दा अगाडि नै एउटा कार्यक्रम काठमाडौँमा गर्दैछु। यहाँ के रहेछ भने यो हाम्रो कोशी टप्पु आरक्षित क्षेत्र हो। यसलाई निकुञ्जमा परिवर्तन जबसम्म हुँदैन तबसम्म यहाँ हामीले हात्ती सफारी, जो लिगली हामीले हात्ती सफारी, त्यो के रहेछ भने आरक्षण क्षेत्रमा हात्ती सफारी चाहिँ गर्न मिल्दैन र अन्य किसिमको पनि ऊँटको सफारी हुन्छ, के अरे जङ्गल ड्राइभ हुन्छ, त्यस्तो किसिमको कुराहरू गर्न मिल्दैन। त्यसकारण यो पहिलो त्यसको लागि के गर्नु पर्यो भने हामीले यसलाई निकुञ्जमा परिणत गर्नु पर्यो, जुन कि म 75 सालमै सरकारलाई लेखिसकेको छु। यो आरक्षण यो के हो भने चाहिँ रिसर्चको लागि मात्रै राखिएको छ। अब यसलाई चाहिँ कति रिसर्च गर्ने, अब चाहिँ रिसर्च छोडिदिनुहोस्, यहाँबाट अन्तबाट रिसर्च गर्नुहोस् र यो ठाउँको जनताले पनि कमसेकम आरक्षण के हो र निकुञ्ज के हो, त्यो निकुञ्जबाट जनताले अहिले निकुञ्ज भयो भने हामीले कति चाहिँ फाइदा उठाउन सक्छौँ भन्ने हिसाबले त्यो जङ्गल ड्राइभदेखि लिएर अहिले सबै चाहिँ इलिगल हो। त्यो के अरे यो आरक्षण भएको कारणले गर्दाखेरि त्यो सब कुराहरू आरक्षण जबसम्म रहन्छ तबसम्म जनताले दुःख पाउँछ। त्यो हात्ती सफारी तुम्हाहरूले गर्दैन, हात्ती सफारी, हात्ती यहाँ छ, जनता गयो भने जनतालाई राखेर जङ्गलको बाहिर घुमाइदिन्छ एकछिन, हात्ती चढे जस्तो रहर पुरा गरेर। तर त्यो हात्तीमा चाहिँ सफारी गरेर जङ्गलमा घुमेर भित्र प्रवेश गरेर त्यहाँको अर्नाहरूको अवलोकन गर्न पायो भने त्यहाँको चराचुरुङ्गीहरू, त्यहाँ भएको हाम्रो जङ्गलमा अहिले विभिन्न किसिमका ढडियाल पनि छ, हाम्रो जङ्गलमा देखिने ढडियाल पनि छ, नदीमा कहिलेकाहीँ देखिन्छ। अनि त्यो एउटा चाहिँ फिसिङ क्याट जसलाई उद भन्छ, यो फिसिङ क्याट भनेको विश्वमै लोप हुन लागेको जनावर मध्येको एउटा हो। त्यो चाहिँ माछालाई शिकार गर्छ, त्यो बडा रोमान्टिक हुन्छ। त्यो जसले हेरेको छ त्यो हेर्नका निम्ति घन्टौँ त्यहाँ कुरेर बसिरहेको हुन्छ कोसीको किनारामा। त्यस्तो किसिमको फिसिङ क्याटको लागि यहाँ फरेनबाट मान्छेहरू आउँछ त्यो हेर्नको लागि, हामीलाई थाहै थिएन। अनि उहाँहरूले यो फिसिङ क्याट यो यस्तो भनेर चाहिँ हुन्छ, त्यसको एउटा चाहिँ एट्र्याक्सन अर्कै हुन्छ। त्यो जनावरलाई हेर्नका निम्ति घन्टौँ समय बिताएर मान्छे बसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जङ्गल सफारीको लागि समस्या छ। यहाँ जङ्गल सफारी कहिलेकाहीँ वार्डेनले के गर्छ भने त्यो गाडीमा चढेर जाने मान्छेले गाडीभित्र लान पाउँदैन भनेर भनिदिन्छ। अब बाहिरबाट मान्छे आएको छ घुम्नको लागि, अब जङ्गलमा गाडी नै प्रवेश गराउन पाइएन भने त उसले त हिँडेर त कति जान्छ र। अब हात्ती यहाँ अहिले 11वटा हात्तीको बथान छ, जङ्गली हात्तीको। त्यो जङ्गली हात्ती जुन दिन बाहिर निस्किन्छ जनताहरूको घरबार तोड भत्काउँछ। मानवीय क्षति एउटा मकौना हात्ती थियो, त्यो मकौना हात्ती चाहिँ 1 वर्ष अगाडि नै मर्यो। त्यो मरेदेखि त्यति चाहिँ मान्छे मानवीय क्षति भएको छैन, नभए त्यो मकौनाले 18 जना मान्छेलाई चाहिँ मारेको छ। त्यो मकौनाले 18 जना मान्छे मार्यो। त्यसकारण अहिले हात्तीबाट घर भत्काउने बाहेक अन्य मानवीय क्षति छैन। र हात्ती ननिस्किने भन्ने पनि कुरा छैन, हात्ती निस्किरहेछ, घरहरू भत्काइरहेछ, त्यो सब समस्या छ। समग्रमा यो गाउँपालिकालाई कुन मोडलिटी विकास गर्ने हो? अब यो कोशी गाउँपालिका सुनसरी जिल्लाको पश्चिमी भेकमा यो भारतको बोर्डर, दक्षिणमा भारत बोर्डर र पश्चिममा सप्तकोशी नदीसँग जोडिएको छ र यसको पूर्वी र उत्तरी भागमा चाहिँ जनताहरूको बसोबास भएको पालिका हो। त्यसकारणले गर्दाखेरि यो कोशी गाउँपालिकाको मोडलिटी मैले चाहिँ यसलाई एउटा रिङ रोड डेभलप गरेर चारैतिर कमसेकम चाहिँ सर एकचोटि घुम्न पाउने रिङ रोड डेभलप गराउँदैछु कोशी गाउँपालिकामा। त्यो यो मेरो कार्यकालभित्रै त्यो चाहिँ सम्पन्न हुन्छ। करिब आधा तपाईको मैले चाहिँ पालिकाभित्र रिङ रोडको व्यवस्थापन गरिसकेको छु। आधा पालिका मात्रै 6 नम्बर, 7 नम्बर र 8 नम्बरको लिङ्कलाई मात्रै जोड्न बाँकी छ। अरू बाँकी 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरको लिङ्क मैले जोडिसकेको छु हैन। 5 नम्बरसम्मको लिङ्क पनि जोडिसकेको छु। अब 6, 7, 8 को लिङ्क मात्रै जोड्यो भने एउटा रिङ रोडको स्थापना हुन्छ यो गाउँपालिकामा। र यो गाउँपालिकामा कृषिको हब, एजुकेसनको हब र पर्यटन विकास गरेर यसलाई चाहिँ यहाँको जनतालाई लाभान्वित गराउने, यहाँको जनतालाई
रोजगारमुखी बनाउने त्यो कुरामा म लागिरहेको छु। जबसम्म यहाँ अहिले चाहिँ उद्यमीहरू, त्यो गरिब विपन्न परिवारको मान्छेहरूको हामी घर घरमा गएर उहाँहरूलाई उद्यमी बनाउन हामी प्रयास गरिरहेका छौँ। त्यो गरिब परिवारहरूबाट जब यो उद्यमी हुन्छ, मेरो गाउँपालिका त्यसै पनि धनी हुन्छ। अब यहाँ सुकुम्बासी समस्या कोशी गाउँपालिकामा भन्नुपर्दाखेरि धेरै हदसम्म समाधान भएको। अहिलेको समस्या भनेको अव्यवस्थित समस्या रहेको छ। यो सुकुम्बासी कसरी समस्या समाधान भयो भने 2065 भदौ 2 गते कोशीको बाँध फुट्दा जब चाहिँ मान्छे विस्थापित भयो त हामीसँग 1455 जना जति 1455 जना हाम्रो बाढी पीडित सुकुम्बासी त्यसलाई नामाकरण गरियो, जसलाई कि एक धुर जग्गा थिएन। त्यो मान्छे पनि विस्थापित भयो, उसको घर कटान भयो, त्यो मान्छेहरू विस्थापित भए, सुकुम्बासी भएर बसेका थिए। तर तत्कालै के भएछ भने राज्यबाट हामीले आन्दोलन गऱ्यौँ जनताका निम्ति। त्यो 1455 जना जति चाहिँ सुकुम्बासी जुन थियो, त्यो 800 जनाले 2 कट्ठाको दरले जग्गा पाइसकेको छ। 800 जनाले 2 प्रकार 600 समथिङ होला पाउनलाई, 600 जना 600 देखि 700 ले जग्गा पाउन बाँकी छ। 2 कट्ठा जग्गा दिएर सुकुम्बासी समस्या समाधान भयो। यो के अरे UN हेबिटेटबाट 300 जनालाई घर पनि बनाइदिएको थियो। तर त्यो घर कतिपय हात्तीले भत्काइदियो, कतिपय त्यो गरिबहरू दलित परिवारका मान्छेहरूले त्यो घरलाई चाहिँ स्याहार्न सकेन। त्यो आफै चाहिँ गएर नष्ट भएर गयो, उनीहरूलाई पैसा भएन। त्यस कारणले गर्दाखेरि त्यो फेरि अहिले विस्थापित अवस्थामा छ। जति जग्गा वितरण गरिएको छ त्यो जग्गा अहिले जनताले ओगटेको छैन, पूर्जा हातमा छ, जग्गा कहाँ छ थाहा छैन। हामीले त्यसमा लागिरहेका छौँ। किसानहरूले तिम्रो के अरे त्यो सुकुम्बासीहरूलाई तिम्रो जग्गा यो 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 भनेर भने। अब उनीहरू फेरि के गर्यो भने अव्यवस्थित तरिकाले बसोबास गरिदिएको छ। अब अहिले त्यसलाई चाहिँ हामीले अहिले सरकारले जुन के अरे भूमि आयोग बनाएको छ, त्यो भूमि आयोगबाट अव्यवस्थित बसोबास भएकाहरूलाई पनि हामीले कसरी व्यवस्थित बनाउने भन्ने चाहिँ कुरामा हामी लागिरहेका छौँ। र उनीहरूलाई चाहिँ अहिले आज के अरे भर्खरै हामीले एउटा चाहिँ फाँट पनि त्यसलाई चाहिँ खडा गरेका छ त्यसको लागि स्पेसली। र अब त्यो त्यसबाट चाहिँ यो भूमिहीन सुकुम्बासी लगायत अव्यवस्थित बसोबास सम्पूर्णलाई सम्बोधन हुने गरी हामी कार्यक्रम अगाडि ल्याउनेछौँ। हस्, थ्याङ्क यू, धन्यवाद।